दर्शक वृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। अब हामी कुरा गर्छौँ लड्डु गोपाल, भगवान् श्री कृष्णको बाल स्वरूपको सेवा पूजा कसरी गर्ने, घरमा किन राख्ने, कसरी राख्ने, लड्डु गोपाल स्थापना गरिसकेको पछाडिका नियमहरू के हुन्, दैनिक पूजाका नियमहरू के हुन्, भगवान्लाई के अर्पण गर्ने, यसको बारेमा यहाँहरूले जान्न चाहनुभएको थियो। र धेरैले लड्डु गोपाल भगवान्लाई घरमा स्थापना पनि गर्नुभएको छ र अगाडि आउँदै गरेको श्री कृष्ण जन्माष्टमीका दिन विशेष सेवा पूजा गर्न चाहनुभएको छ र आज हामी यसैमा रहेर केन्द्रित हुनेछौँ, लड्डु गोपालको सेवा पूजा गर्नलाई। एक, भगवान् श्री कृष्णको बालस्वरूपको जुन पूजा हुन्छ यसैलाई लड्डु यानि कि प्यारो गोपालको रूपमा हामीले घरमा स्थापित गर्दछौँ। लड्डु गोपाल घरमा स्थापना गरिहाल्नुभन्दा अगाडि केही नियमहरूलाई हामीले पहिले जान्नुपर्दछ दर्शक वृन्दहरू। त्यस पछाडि लड्डु गोपालको सेवा कसरी गरिन्छ यो प्रत्यक्ष रूपमा हामी यहाँहरूलाई त्यो भिडियो मार्फत पनि देखाउनेछौँ, जसले गर्दा यहाँहरू सेवा पूजा गर्नेहरूको लागि सजिलो हुनेछ। एउटा कुरो दर्शक वृन्दहरू, लड्डु गोपाल घरमा हामीले स्थापना गर्दैछौँ भने सकेसम्म हाम्रो घरमा मांस मदिराहरूको प्रयोग हुन्छ, मासुहरू बन्दछ घरमा पाक्दछ भने सकेसम्म लड्डु गोपाल भगवान्को स्थापना नगर्नु नै उत्तम हुन्छ। जहाँ पवित्रता हुन्छ, जहाँ नियम हुन्छ, जहाँ भगवान्लाई एउटा स्वयं यो गोपालजीको घर भनेर जुन दिनदेखि तपाईँले आत्मविश्वास लाग्दछ, मांस मदिराहरू त्यो घरमा पाक्दैन, अन्डाहरू पाक्दैन भने भगवान्को सेवा पूजा गर्न सक्नुहुन्छ। नभए दूरदराजबाट भगवान्को सेवा पूजा गर्ने, कहीँ झुलन उत्सव हुन्छ भने त्यहाँ गएर भगवान्लाई झुला उत्सव कृष्ण जन्म महोत्सवमा सरिक हुने। लड्डु गोपाललाई भगवान् हाम्रो एउटा परिवारको सदस्य हो भनेर सम्झेर सेवा पूजा गऱ्यौँ भने हाम्रो घरमा सन्तानको, हाम्रो घरमा स्वास्थ्यको, हाम्रो घरमा धनधान्यको र हाम्रा घरमा अनेक प्रकारका आइपर्ने समस्याहरूबाट पनि गोपालजीले पार लाउनुहुन्छ, दीर्घायु सकल शान्ति समेत प्राप्त हुँदै जाँदछ। अब सर्वप्रथम नियमहरू के रहेका छन् भनेर भन्दा, पहिलो नियम त जहाँबाट हामीले चाहे वृन्दावनबाट लिएर आउँ, चाहे कहीँ पूजाका पसलहरूबाट अथवा कहीँ भावना कोही गुरुहरूद्वारा प्रदत्त लड्डु गोपालको जुन मूर्ति रहेछ भने घरमा हामीले स्थापना गर्नुपर्दछ। पवित्र दिनहरूमा जस्तो जन्माष्टमीका दिन, एकादशीका दिनहरूमा अथवा चाहिँ यस्तै गरेर होली पूर्णिमाका दिनहरूमा, सङ्क्रान्तिका दिनहरूमा, विशेष भगवान्का जन्म उत्सवका दिनहरूमा पनि गोपालजीले हामीले घरमा स्थापना गर्न सक्दछौँ। पालस्वरूप भगवान्ले छोराछोरीको देखभाल एउटी आमाले कसरी गर्नुहुन्छ त्यही रूपकै सेवा हो र यसरी सेवा गर्ने, त्यस पछाडि सेवा गरिसके पछाडि चन्दन लगाइदिन सक्छौँ, पहेँला अष्टगन्धक चन्दनहरू, साथसाथमा भगवान्लाई चाहिँ प्रत्येक दिन नै कपडाहरू पनि रङ्गी बिरङ्गी कपडाहरू, 12 अनुसारका कपडाहरू पनि लगाइदिन सक्छौँ, नभए 2-3 कपडाहरू हामीले गोपालजीका वस्त्रहरूलाई पनि अदल बदल गरिरहनु सबैभन्दा राम्रो र सुन्दर भाव बनिरहन्छ। र अर्को कुरो, भगवान् श्रीकृष्णको बाल स्वरूपलाई राखिसके पछाडि सँगसँगै भगवान्का चाहिँ बाँसुरी भगवान्लाई प्यारो लाग्छ, मयूर प्वाँख भगवान्लाई प्यारो लाग्छ र मुकुट बाँसुरी अथवा मयूर प्वाँख यी पनि भगवान्को साथमा राख्नु सर्वोत्तम रहन्छ। सकल शान्ति र परिवार र यस्तै गरेर स्नेह पवित्रता बनिरहोस् भन्नका लागि पनि गोपालजीको विशेष गरेर सेवा पूजा गरिन्छ। र भगवान्लाई भोग लगाउने कुराहरूमा भगवान्लाई मिश्रीको भोग, माखनको भोग, माखन घिउको भोग अत्यन्त धेरै प्यारो लाग्दछ, साथमा तुलसी दल, तुलसी पत्र र अरू आफ्ना सामर्थ्य श्रद्धाले जे जति कुराहरू जोड्छन् ती चिजहरू भोगमा समर्पित गर्नुपर्दछ। हामी कहीँ बजार गयौँ भने केटाकेटीलाई खेलौना किनेर लिएर आयौँ भने गोपालजीलाई पनि एउटा खेलौना किनेर लिएर आउन सकिन्छ। हाम्रा घरमा कुनै नयाँ चिज आए, फल मिठाईहरू आयो भने गोपालजीलाई भोग लगाएर भगवान्लाई देखाएर तुलसी पत्र छोडेर परिवारले ग्रहण गर्नु सर्वोत्तम रहन्छ। न कि गोपालजीलाई स्थापित त गऱ्यौँ तर घरमा एउटा परिवारको सदस्यको जस्तै गरेर देखभाल हामीले गरेनौँ भने हाम्रो भक्ति अपूर्ण रहन्छ। यस कारणले गोपालजीलाई स्थापना गरिसके पछाडि नियमहरू विधिहरू रहेका छन् यी। अब यदि हामीले घर बन्द गरेर 2-4 कहाँ गयौँ भने सँगै लिएर गएर पनि सेवा गर्न सकिन्छ, अथवा यदि भगवान् हामी घर बाहिर गयौँ सेवा गर्ने मान्छे कोही पनि भएन भने त्यो अवस्थामा हामीले कोही छिमेकीहरू, कोही साथी सङ्गीहरू चाहिँ अत्यन्त भक्तिभाव गर्ने श्रद्धा गर्छन् अथवा कहीँ मठ मन्दिरहरू छन् भने आफू जतिन्जेल गइन्छ त्यतिन्जेलको लागि त्यस मठ मन्दिरहरूमा अथवा त्यस श्रद्धावान
सेवा पूजा गर्नेका घरमा गोपालजीलाई स्थापित गरेर जानुपर्दछ। यो पनि भएन, छिमेकी पनि भएनन्, सँगै पनि साथ लिएर जान सकिएन भने सबै कुराहरू भगवान्लाई समर्पित गरेर घरमा ताला लाएर जाँदै हुनुहुन्छ भने एउटा चाबी आफूले बोक्ने, अर्को चाबी गोपालजीलाई दिने। अब फलानु फलानु कारणले गर्दा श्रद्धाले भक्तिले हामी जाँदैछौँ गोपालजी, अब हजुर यो घर हजुरको जिम्मा र हजुर माँ यशोदाको काखमा, मैया यशोदाको साथमा जुन सेवा गरेकी थिइन् ब्रजमा, यस्तै सेवा भक्तिमा नि हजुर प्रसन्न रहनुहोला भनेर भगवान्को अगाडि क्षमा मागेर घरमा ताला लगाएर हिँड्नुपर्दछ, न कि एउटा चाबी स्वयं भगवान्को अगाडि राखिदिनु पर्दछ, गोविन्दलाई त्यो घरको जिम्मेवारी दिनुपर्दछ। यसो गर्नुभयो भने भगवान् लड्डु गोपालको सेवा पूजा आराधनाबाट मनमा शान्ति भक्ति प्राप्त हुनेछ। दर्शकवृन्दहरू, लड्डु गोपाललाई कसैले पुत्रको भावमा पनि, कसैले चाहिँ पतिको भावमा, कसैले आफ्ना सन्तानको अभावमा पनि सेवा पूजा गरेर यस संसारबाट सुखी र संसारबाट प्रेम, संसारबाट शान्ति प्राप्त गरेका कयौँ उदाहरणहरू, दृष्टान्तहरू भक्तमाल लगायत विभिन्न चरित्रहरूमा पनि रहन्छन्। अब यहाँहरूलाई भगवान् लड्डु गोपालको सेवा पूजा आराधना गरेको यो भिडियो मार्फतबाट पनि भगवान्को सेवा पूजा कसरी गर्ने यस विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। दर्शक वृन्दहरू, अब जोडौँ लड्डु गोपाल बाल गोपालजीको सेवा गर्ने तरिका। विशेष गरेर दर्शक वृन्दहरू, यसरी भगवान्लाई वस्त्रहरू उतारिसके पछाडि एउटा प्लेटमा राखेर दाहिने सङ्घ हुनेहरूले दाहिने सङ्घमा जल राखेर, नभए कलशमा कलशको जल सिधै भगवान्लाई स्नान गराउनु पर्दछ। आफ्ना गोपालहरूलाई जस्तै सम्झेर भगवान्लाई पनि यसरी स्नान गराउन सकिन्छ। दुध छ भने दुधद्वारा कृष्ण जन्माष्टमी एकादशी विशेष दिनहरूमा भगवान्लाई, अथवा पञ्चामृत बनाएर पनि भगवान्का सबै अङ्गहरूमा भगवान्लाई यसरी स्नान गराइदिनु पर्दछ। यसरी भक्तिभावपूर्वक भगवान्को सेवा गर्ने मन्त्र जानिराख्नु पर्दैन, कृष्णाष्टकम मधुराष्टकम जे आउँदछ, अथवा भगवान्को चाहिँ श्रीकृष्ण गोविन्द आउँछ, यसरी भगवान्लाई स्नान गराउने, स्नान गराउने जलमा तुलसी मञ्जरी तुलसी पत्र हुनु अति आवश्यक रहन्छ। र यसरी स्नान गराइसके पछाडि शुद्ध सुतीको कपडाद्वारा भगवान्का सबै अङ्गहरूलाई यसरी पुस्ने, अरू शुद्ध जलले पनि हामीले स्नान गराइसके पछाडि यसरी पुस्ने, र त्यस पछाडि भगवान्लाई लगाउने कुराहरूमा मुकुट भए, बाँसुरी भए, भगवान्को लागि कुण्डल भए, बेला बेला आँखाहरू भए, भगवान्का यी सबै कुराहरू पूजा सामग्रीहरूका पसलहरूमा पाइन्छन्। र भगवान्को लागि वस्त्र पनि प्रत्येक दिन अथवा पर्व उत्सवहरूमा विशेष भगवान्लाई वस्त्रहरू पनि हामीले चाहिँ चेन्ज गर्न सक्छौँ, कपडाहरू पनि भगवान्लाई नयाँ नयाँ लगाइदिन पनि सक्दछौँ भगवान्लाई यसरी, र भगवान्को लागि अरू आकर्षक वस्त्रहरू पनि यसरी सुसज्जित भगवान्लाई गराउन सक्दछौँ। र कृष्ण जन्माष्टमीका दिन र अरू पनि विशेष दिनहरूमा भगवान्लाई झुलामा राख्न सक्दछौँ, र यसरी मालाहरू लगाइसके पछाडि झुला हुनेहरूले झुलामा राख्ने भगवान् गोपालजीलाई, नभए सिंहासनमानी राख्ने, अनुभव गर्ने कि गोपालजीलाई मैले झुलामा राखेको छु भनेर। यो झुला यसरी तयारी हुँदछ, यहाँ विभिन्न सजाएर रङ्गी बिरङ्गीहरू चाहिँ मालाहरू यसरी लगाएर यो झुलामा नि गोपालजीलाई लगेर हामीले राखिदिन सक्दछौँ। नित्य पनि यसरी झुलामा भगवान्लाई राख्न सक्दछौँ, मुकुट धारण गराउने, र भगवान् जस्तो पित्तलको लड्डु गोपालजी हुनुभयो, पित्तलका बाँसुरी भए, यी सामग्रीहरू भगवान्को सान्निध्यमा रहे भने विशेष गोविन्दलाई बालगोपाललाई विशेष प्रिय पनि लाग्दछ, र हाम्रो घरमा पनि सुख शान्ति समृद्धि बढ्दै जान्छ। अब यति गरिसके पछाडि भगवान्लाई भोग चाहिँ टिका चन्दनहरू हामीले लगाइदिन सक्दछौँ, पहेँलो अष्टगन्धक भए हामीले भगवान्लाई विशेष भगवान्लाई आकर्षक लाग्दछ, अथवा घोटेका रक्त चन्दनहरू भए, हामीले घिसेको श्रीखण्डका चन्दनहरू भए, यी पनि भगवान्लाई लगाइदिन सक्दछौँ। मन्त्र आउनेहरूले मन्त्र, नभए श्रद्धा भक्तिभावपूर्व शरीर भगवान्को निधारमा टिका चन्दनहरू लगाइदिने, तुलसी पत्र अर्पण गर्ने, क्वचित तुलसी कल्याणी गोविन्द चरण प्रिय, गोविन्दकी चरणकी अत्यन्त प्यारी हुन्, तुलसी मञ्जरी हामीले अर्पण गर्न सक्दछौँ भगवान्लाई, तिल अर्पण गर्न सक्दछौँ, पहेँला सेता गुलाबका फुलहरू भगवान्को वरिपरि सजाइदिने, र भोगका सामग्रीहरूमा काजु किसमिस बदामहरू भए, केराहरू जे जुड्छन्, समयअनुसारका फलहरू दुध फल जलहरू यसरी हामीले भगवान्लाई भोग लगाउनु पर्दछ बिहान बेलुका अवश्य पनि भगवान्को सेवामा। र यसरी सेवा गरिसके पछाडि अब हामीले आरती, भगवान्को लागि आरती प्रज्वलन गर्नुपर्छ, मन्त्र आउनेहरूले आरती गाउनेहरूले मङ्गल आरती पनि गाउन सक्नुहुन्छ, नभई चाहिँ भगवान्को लागि विशेष श्रद्धाले मनले भगवान् गोपालजी सहित आफ्ना स्थापित जति पनि देवी देवताहरू हुनुहुन्छ पूजा कोठामा, आरती सबै भगवान्कै लागि नै हुन्छ,
र सबैको लागि आरती यसरी मंगल आरतीहरू हामीले भगवानको लागि घुमाउने दर्शन गराउने र सबै भगवानको अगाडि आरती प्रज्वलन गरिसकेपछि हामीले दाहिने शंखद्वारा विशेष गरेर भगवानलाई अर्घ्य पनि दिन सक्दछौ र विशेष गरेर स्थापित देवी देवताहरूलाई नभए पनि पञ्चपात्रको जलद्वारा चाहिँ भगवानलाई अथवा आरतीमा हामीले प्रदक्षिणा पनि गर्न सक्दछौ र दाहिने शंखको जल भगवानको वरिपरि घुमाएर अनि एउटा प्लेटमा अथवा आरतीको अगाडि पनि हामीले यो अर्घ्य प्रदान गर्न सक्दछौँ र त्यसपछाडि मयूर प्वाँखहरू राख्नुभएको छ भने मयूर प्वाँखले पनि भगवानलाई चामरम अभिव्याजय हामी भन्छ चमर डुलाउने चमरद्वारा चमरको हावाद्वारा चमरको चाहिँ पङ्खाद्वारा भगवानको अगाडि यसरी पल्लवित गराउने सुशोभित गराउने भगवानलाई अत्यन्त प्यारो लाग्दछ। त्यसपछाडि हामीले विशेष गरेर गोपालजीको श्रद्धा हो भक्ति हो अरू विशेष गर्नेहरूले विशेष पनि गर्नुहुन्छ र हामीले आरती भगवानको अगाडि आरती पनि यस्ता प्रकारले दर्शन गराउने स्वयं आफूले आफ्ना परिवारहरूले पनि यसरी विशेष दिनमा गरेका आरतीहरू हामीले पनि लिनुपर्दछ आरती थाप्नु पर्दछ जसले गर्दा हाम्रा पीडाहरू कष्टहरू पापहरू समेत हरण भएर जानेछन्। भगवान्लाई देखाएको आरतीको दर्शन आरती तापनाले आरतीको सेवा आरती तापनाले अब दर्शकवृन्दहरू यस्ता प्रकारले भगवान्को विशेष सेवा पूजा गरिसके पछाडि भगवान्लाई राखिएको झुला पनि झुलाउनु पर्दछ जसले गर्दा गोविन्दको अरू विशेष हाम्रो घरमा परिवारमा विशेष कृपा पनि हुने गर्दछ जन्माष्टमी र विशेष दिनहरूमा। यसरी आफ्नो श्रद्धा भक्ति हो दर्शकवृन्दहरू बिहान बेलुका यसरी सेवा गर्ने भक्ति अर्पण गर्ने भगवान्लाई भोग लगाउने आरती गर्ने गर्नुपर्दछ। दर्शकवृन्दहरू आज हामीले लड्डु गोपालको सेवा कसरी गर्ने यसबारेमा चर्चा गऱ्यौँ र यो फोटो यो भिडियो यो फुटेजहरू पठाउनु भएको थियो अमेरिकाबाट बुना दाहालले उहाँलाई धेरै धेरै धन्यवाद। त दर्शकवृन्दहरू श्रीकृष्ण जन्माष्टमी होस् अथवा प्रत्येक दिन होस् व्रत उत्सवका दिनहरू हुन् लड्डु गोपाललाई स्थापना गरिसके पछाडि पूजाका नियम केही विधि विधानहरू मैले यहाँहरूलाई जानकारी गराएँ। यो भावद्वारा भगवान्को सेवा पूजा हामीले गऱ्यौँ भने हामीलाई पनि भगवान्ले अवश्य पनि कल्याण गर्नुहुनेछ गति दिनुहुनेछ र हाम्रा इच्छा आकाङ्क्षाहरू परिपूर्ण भएर गोविन्दको चरण कमलमा पनि भक्ति सदा सर्वदा बनिरहनेछ। यिनै प्रस्तुतिहरू सँगसँगै आजको हाम्रो यस धर्मदर्शनको आध्यात्मिक ज्ञान मञ्चबाट यिनै प्रस्तुतिहरू सँगसँगै आजको कार्यक्रमबाट म कुबेर सुवेदी बिदा हुन्छु। श्रीकृष्ण जन्माष्टमीका दिन विशेष के गर्ने यसको बारेमा भिडियो हाम्रो अपलोड हुनेछ। लड्डु गोपालको सेवा पूजा विधिबाट म बिदा हुन्छु। जय श्री राधे जय श्री कृष्ण।